पार्टीका घण्टा बज्छन्। दशौं वर्षदेखि 20औं वर्षदेखि 50औं वर्षदेखि जमिनमा पसिना बगाएको छ। तर कहिले पनि मर्ने बेला भइसक्यो, रातो पूर्जा पाएको छैन रवि बाबु, रातो पूर्जा पाएको छैन। यो देशको भूमि आयोग हिजोका ती गोर्खा दलका कार्यकर्ता पाल्ने थलो बन्यो। तपाईसँग भूमि सम्बन्धी व्यक्तिहरूको टोली छ, राख्नुहोस्। तिनलाई धेरैजना चाहिँदैन, 3 जना 2 महिना खट्यो भने सबैले लाल पूर्जा पाउँछन्। लाल पूर्जा दिने व्यवस्था मिलाइदिनु होला। अरूले तपाईँलाई साँच्चैको रवि मान्नेछन्, साँच्चैको रवि। कसैको नाम धनीराम भएर हुन्छ र भने मान्छे छ कङ्गाल, अनि नाम चाहिँ धनीराम। अब के गर्ने? अरूले तपाईँलाई साँच्चै रवि बनाउन चाहँदैछ, यति चाहेको छ उसले। भूमि रवि बाबु, मेरो एउटा स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका राष्ट्रपालले लिएका लक्ष्य उद्देश्य आकाङ्क्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले राष्ट्रसभामा घन्टी बजाउन जान पर्छ भनेर म गएको भेट्न। एउटा कुरा गरिराखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्दभरि भनेको थिएँ, यहाँ छुटाउन्न त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु। अन्यायमा जेलमा परेका साथीलाई अब मेरो काम नक्खु जेल धाउने हो, धाउने। तर दुर्भाग्य मेरो चाहिँ, उहाँको सौभाग्य, न्यायमूर्तिहरूलाई धन्यवाद छ, विवेक भएको छ, हुन्छ। 2-4 दिनमा रिहा भइहाल्नु भयो, म कङ्ग्रेङमा परेँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढक्क्यामा भोट हाल्ने, एकचोटि हेर्नु न, ढक्क्या घन्टीलाई यस्तो गराउनु, ढक्क्या हुन्छ क्या त्यो घन्टीलाई। सरी, त्यो ढक्क्यालाई यस्तो गराउनुहोस् त, त्यो घन्टी हुन्छ क्या। हामीले ढक्क्यालाई यस्तो गराएर आएका छौँ, बस त्यति मात्रै। नागरिकका साथीहरू यहाँ जति उभिनु भएको छ, ताली हटाएर एकचोटि भोट दिने स्थलमा जहाँ उभिनु भएको छ। टिकापुरको मा घटेको घटना होइन रवि बाबु, घटना होइन, त्यो आन्दोलन हो, त्यो आन्दोलन हो। उहाँले भन्नुभएको छ, सहर छ स्वीकार छ, यसलाई लैजाने। अरू कुरा मैले गरिनँ। 9 बजे सहमतिले आफै बोल्छ, सहमतिमा हस्ताक्षर गरेर मात्रै हामी आएका छौँ। मैले यो बिचमा एउटै शब्द मात्रै भन्छु, अब यस्तो शब्द भन्दाखेरि तपाईँहरूलाई पिर नपरोस्। तपाईँहरूको सङ्गठन सहरमा, ठुला ठुला सहरहरूमा अत्यधिक थियो, तर सुदूरका गाउँ बस्तीहरूमा तपाईँको सङ्गठन बनेको थिएन, छैन। हामी अब दावाका साथ भन्छौँ,
अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ। पार्टीभित्रका विद्वत वर्गको अनुहार देख्छु म। त्यहाँ अन्याय हुन्न, ढुक्क हुनुहोला। मलाई केही चाहिँदैन, तपाईँहरूलाई स्थापित गर्छु। मसँग त के भविष्य छ र डुब्न लागेको काम। 70 वर्षभन्दा बढी भइसकेँ, कति बाँच्छु। त्यसैले ढुक्क हुनुहोस्, म तपाईँहरूलाई स्थापित गर्छु। अनि फेरि पनि भने जतिले मलाई बुवा भन्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्, म बुवाको भूमिका निर्वाह गर्छु। र पार्टीले मैले यति भनिरहँदा अब हामीलाई पार्टीले अन्याय गर्दैन। त्यसैले मेरो कुनै माग छैन मेरा साथीहरूलाई। तर यति जोडका साथ भन्छु, हामी व्यक्ति आएका छैनौँ। गम्भीर रूपमा मेरो शब्दलाई ध्यान दिनुहोस्। हामी व्यक्ति आएका छैनौँ। हामी माग गर्नका लागि समानुपातिक र प्रत्यक्षमा टिकटको बार्गेनिङ गर्नका लागि टाउको मात्रै भएको पार्टी होइनौँ। ध्यान दिनु होला। हामी 16वटा सांसद छन्। एउटा पालिकामा 79 जना स्थानीय प्रतिनिधि छन्। 22वटा जिल्लामा सङ्गठन छ। म थोरै छोट्याउँछु, अलि अनुरोध पनि गर्छु। 2-3 कुरा अझै राख्न बाँकी छ। त्यही भएर एउटा शब्द लास्टमा दोहोऱ्याएँ जो गम्भीर छ। अक्षरश पालना होस्। हाम्रो सम्झौता अक्षरश पालना होस्। लक्ष्मणजीको शब्द फेरि सापटी लिए। हामीलाई अब मेरो ज्यान यही पार्टीमा मरोस्, घन्टीको डन्डा ओढेर मर्न पाऊँ बस। थारूले पहिचान चाहेको छ। थारूले पहिचान चाहेको छ। म जातको कुरा गर्दैन। मैले कहिले पनि यो भनेन। थारू, मगर, रिम्बू, राई, शेर्पा, नेवार, रवि बाबु, यो जात होइन, यो जात होइन, यो नेसनालिटी हो। यो देशको राष्ट्रियता हो। यो सिङ्गो थारू क्लस्टर मैले जोडे। फेरि 2063 सालदेखि उठेको थरुवान आन्दोलन सिङ्गो इतिहास तपाईँसँग जोडिएको छ। यो यति राख्छु। अनि मलाई भन्ने गर्नुहुन्छ, यो थारू भूमिपुत्र हो। भूमिपुत्र हिजो मच्छरसँग, सर्प र बिच्छीसँग जुधेर यहाँ उपस्थित थारू समुदायका पिता पुर्खाले यहाँका जङ्गल फाँडेर यो धरती बनाएका हुन्। यो धरती हराभरा भएको हो। त्यही भएर थारू जातिको सम्बन्ध रवि बाबु जमिनसँग छ। जमिनसँग छ। भूमि सम्बन्धी समस्या कहाँ छ? हामी भन्छौँ तपाईँलाई। हामी भन्छौँ, मैले सबै देखेको छु। कलकत्तादेखि झापासम्म सबै पुगेको छ। म त्यसको व्याख्या गरिन समय दिनुभएको थिएन, नत्र म 2-4वटा उदाहरण दिइदिन्थेँ। पछि दिनु। अब म तपाईँलाई एउटा कुरा भन्छु। तराईको हली थारू हो। हलो मैले अपशब्द बोले आएन, नडराउनु होला। साँच्चीको हलो जोत्नेलाई हामी हली भन्छौँ। हली जसले खेत जोत्छ। साँच्चीको हली र पहाडको हली दलित हो। दुईटा हलीलाई जोडिदिनु प्लिज रवि बाबु। पहाडको हली दलित, तराईको हली थारू, दुईटालाई जोड्नुहोस्। तपाईँ के हो 138 सिट ल्याउनेमा डराइराख्नु भएको छ।
यति जोड्नुहोस्, कति हो कति, जति हो सबै। अब छोट्याउँछु, हात दिनुभएको छ, मैले बुझेँ। अब एउटा मात्रै कुरा छ, हामी भ्रष्टाचार मुक्त चाहिरहेछौँ। मैले देखेको भ्रष्टाचारको जड चुनाव हो। एउटा वडाध्यक्ष हुन, चुनाव लड्न 1 करोडभन्दा कमले पुग्नेवाला छैन। अब यो चुनावमा तपाईँले अब गर्नै पर्छ, अहिले गर्नुहोस्। आफ्ना कार्यकर्तालाई निर्देशन दिनुहोस्, म आजदेखि तपाईँको कार्यकर्ता हुँ, अच्छा रसा पालना गर्छु। अब मोटरसाइकल र गाडीका लाइन पेट्रोल पम्पमा होइन। चाँडो त्यो मोटरसाइकल फिर्ता आएर भट्टीमा होइन, आफ्ना वडामा सङ्गठन विस्तारमा कार्यकर्तालाई लाग्न भन्नुहोस्। 1 पैसा खर्च नगरिकन रविले, राष्ट्रपाले आफ्ना उम्मेदवारलाई जितायो। यो इतिहास रट्ने समय अहिले आयो, आजै आयो। मैले थोरै शिष्टता गरेँ, अलिकति समय मिचेँ। यसो हेर्छु सबैले गाँठो पार्नु भएको छ, त्यही भएर मेरा कुरा धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब मैले फेरि एउटा शब्द मात्रै दोहोऱ्याउँछु। मलाई जे विश्वास गर्नुभयो त्यो विश्वास, मेरो टाउको बोझ मैले रविमाथि राखेँ, रवि बाबुमाथि राखेँ। तपाईँले पनि सार्थ विश्वास गरिदिनुहोस्। आजबाट म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय घन्टी